रोमीको पुस्तकको 14 अध्याय 14 पदबाट हामी प्रारम्भ गर्छौं। खानपान तथा प्रेम। खानेकुरा भन्दा प्रेम ठुलो है। मासु मिठो, विभिन्न किसिमको मासु मिठो, तर हामीले मासु खाँदा कुनै भाइलाई ठेस लाग्छ कि त्यस विषयमा सचेत गराइएको छ। कुनै पनि खानेकुरा मिठो तर त्यसले कसैले ठेस पाइरहेछ कि है, त्यो विषय हामी आज विचार गर्छौँ। र पुस्तक रोमीको 14 अध्याय 14 पद हामी पहिला पढ्नेछौँ। म जान्दछु प्रभु येशूमा निश्चित छु, किनकि कुनै पनि कुरा आफै आफ अशुद्ध छैन, तर जसले कुनै कुरा अशुद्ध ठान्दछ त्यसैका लागि मात्र त्यो अशुद्ध छ। यो खानाको जुन विषय छ, यस विषयको निरन्तरता यस पदमा पनि भएको छ। र हामीले यस बिहान पनि हेरेका थियौँ यस अगाडि खण्डमा कि यहुदी क्रिस्चियनहरू खानपानको शुद्धिकरणलाई ध्यान दिन्छ। उनीहरू एक क्लासको खानेकुरा खान्छन्। याद गर्नुहोस्, परमेश्वर बुद्धिमान हुनुहुन्छ, मानव स्वास्थ्यको लागि के चाहिँ अत्यन्तै उत्तम छ भन्ने तपाईँलाई थाहा छ, हामीलाई भन्दा उहाँलाई थाहा छ। यसर्थ यहुदीहरूलाई जुन डायटरी सिस्टम देखाउनु भयो अथवा चाहिँ नै रुल दिनुभयो, खाना सम्बन्धी जुन विधि दिनुभयो, त्यो निश्चित रूपमा उच्च छ। र कुरो के त भन्दाखेरि धेरै पटक हामीले अत्यन्तै शुद्ध कुरालाई अशुद्ध मानेका हुन्छौँ, वा कबरको खानालाई हामी खतेर झार्छौँ, वा खलाई हामी कमा पुर्याउँछौँ, उल्टो पाल्टो चाहिँ हामी गर्छौँ। किन अज्ञानता हो, हाम्रो अज्ञानता काल यो हुन्छ। यसर्थ यहुदी क्रिस्चियनहरू खानपान शुद्धिकरणमा ध्यान दिन्छ। यो कुरो अन्य जातिहरूले बुझ्नु पर्यो। त अन्य जातिहरूले सो गर्दैन, यो पनि यहुदीहरूले बुझ्नु पर्यो। त कुरा के त भन्दाखेरि खानपानमा इच्छा लाग्छ, कसैलाई बाधा पर्दैन भने धन्यवाद दिएर खान सकिन्छ। यो कुरा हामीले पहिलो तिमोथी 4को 3-5 पाउँछौँ है। खाना हुने कुराहरू, खाएर नमर्ने, खाएर हानि नहुने यस्तो कुराहरू जति पनि छ, कसैले खान्छन् धन्यवाद दिएर, त्यो खाएर कसैलाई बाधा हुन्न त खान सक्छ। यसरी नयाँ नियममा चाहिँ नै खानपानको त्यो खालको रोकटोक देखिन्न। कुनै पनि मानिसलाई हामीले खानपान वा खानपान वा अन्य कारणले हामीले अशुद्ध भन्नु हुँदैन। कुनै पनि मानिसलाई तैँले यस्तो खाइस्, तेरो चाहिँ नै काम छैन, यो होइन। र पहिलो कोरिन्थी 10:25 लेखिएको छ, हामी यो पढ्नेछौँ। पहिलो कोरिन्थी 10:25ले महत्त्वपूर्ण कुरा गरेको छ कि अब हामी नयाँ नियम विश्वासीहरूको लागि, चाहे यहुदी चाहे अन्य जाति, सबैको लागि यो स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको छ। पहिलो कोरिन्थी 10:25 लेखिएको छ, मासुको बजारमा जे बिक्री हुन्छ विवेकका निम्ति केही सोधपोछ नगरिकन खाऊ। यसैले हामीले खान चाहन्छ, कसैले खान सक्छ। एकपटक प्रभुले पत्रुसलाई एउटा दर्शन देखाउनु भयो। माथिबाट एउटा ठुलो पात्र तल झऱ्यो र त्यसमा अनेक थरी जीवित जीवातहरू थिए। त परमेश्वरले भन्नुभयो पत्रुसलाई, तिमी उठेर मारेर खा। त पत्रुस जो यहुदी थिए, A1 क्लासको खानेकुरा खान्थे होइन। पशुहरू हो भने उग्राउने र खुर चिरिएको, जलचर हो भने पखेटा भएको र कत्ला भएको, यो दुई हुन आवश्यक छ। अब जस्तै भनौँ एउटा कुरा, जुङ्गे माछा भन्यो, अब त्यसमा कत्ला छैन, त्यो प्रश्न हामीले गर्नुपर्ने हुन्छ। पखेटा त छ निश्चित रूपमा, कत्ला छैन भने त्यो खान नसकिने देखिन्छ। र थुप्रै चाहिँ नै त्यो खालका चाहिँ नै विभिन्न खाले माछाहरू छन्। अब हामीले यही आधारमा छुट्याउँदैन। एक क्लासको खाना
खाने नखाने त्यो त हाम्रो कुरा हो, हामी नयाँ नयाँमा त्यो स्वतन्त्रता हामीलाई छ। तर परमेश्वरको वचनले भनेअनुसार A1 क्लास वा A क्लासको खानाको सिलसिलामा माछा जगतको लागि दुईवटा नियम छ, दुईवटा फिचर बताएको छ। पखेटा भएको हुनुपर्छ, कत्ला हुनुपर्छ। यसो गर्दाखेरि त्यो पाप्रा आउनुपर्छ। यसो त यो जानकारी हुनु त राम्रो हो किनकि परमेश्वरले आफ्नो जनहरूलाई सर्वोत्तम कुरा दिनुहुन्छ नि हैन। अब तपाईँ पनि A1 क्लासको खाना रोज्नुहुन्छ त्यो त आफ्नो कुरा हो होइन, म अरू पनि खान्छु त्यो पनि तपाईँ कुरा हो। त जानकारी त हुनु पर्यो। अब पन्छीहरूमा पनि सर्टन तोकिएका यस्ता चराहरूको बाहेक अरू खान सकिन्छ। जस्तै ढुकुरको कुरा छ, ढुकुर खान नसकिने देखाएको छैन। परेवाको कुरा छ, यो त बलिदानमै चढ्छ भने यी त विशुद्ध A क्लासका चराहरू हो नि। र कुखुराको कुरा पनि गरेका छैन, हामी त्यो खान सक्ने देख्छौँ। हाँस पनि त्यस्तो चाहिँ देखिएको छैन, हाँस पनि खान सक्ने देखिन्छ। राजहाँस लगायत कतिवटा कुरा छ, सारस यताउता त्यसको चाहिँ नै उल्लेखै गरेको छ, खानु हुन्न। र त्यो प्रकारले प्रभुले हामीलाई देखाउनु भएको छ। त्यस्तै गरी किरा फट्याङ्ग्रा सवालमा स्पष्ट साथ चाहिँ नै घुँडादेखि जोड्ने भएको उड्ने होइन कि जम्प गर्ने होइन, त्यो खालको चाहिँ हामी खान सक्छौँ। जस्तै स्पष्ट साथ उल्लेख गरेको छ कि सलह होइन, भारतबाट सलह फलाफल नेपाल आएमा निश्चित रूपमा नेपालको चाहिँ हरियाली त सिद्धिन्छ। तर त्यसलाई हाँडीमा भुटेर खान मिल्छ मिल्दैन, त्यो प्रश्न त हामी गर्न सक्छौँ। त बाइबल अनुसार खान सक्ने देखियो है। हेरौँ हामी कति खान सक्छौँ आए खण्डमा। कुरा के त भन्दाखेरि हामीले बुझ्नु पर्यो परमेश्वरले कुन कुरालाई उच्च प्राथमिकतामा वा क वर्गमा राख्नु भएको छ, यो त जान्नु राम्रो कुरा हो। तथापि अब हामीले के बुझ्नु पर्यो भन्दा नयाँ आएर परमेश्वरले त्यो भिन्नता राख्नु भएको अथवा कुनै पनि खानेकुराहरू खान सक्छ धन्यवाद दिएमा र साथै अरूलाई बाधा पर्दैन भने त हामी पाउँछौँ 15औं पदमा 14:15औं पदमा कि तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित छ भने तिमी प्रेममा हिँडिरहेका छैनौ। जसका निम्ति ख्रीष्ट मर्नुभयो उसलाई तिमीले आफ्नो खानेकुराद्वारा नष्ट नगर। आमेन। यो कुरा हो, खानेकुरा भन्दा प्रेम ठुलो हो। अब हाम्रो देश नेपालमा परमेश्वरले देखाउनु भए अनुसारका क वर्गका कतिवटा खानाहरू हाम्रो देशमा सायद चाहिँ नचल्न सक्छ अथवा त्यो चाहिँ अफेन्सिभ हुन सक्छ, कसैलाई चोट पर्ने हुन सक्छ। ठिक छ, त्यसो भए पनि होइन, त्यसरी हामीले हेर्ने हो। अथवा हाम्रो समाजलाई वा हामी भाइहरूलाई वा मित्रहरूलाई हामी ठेस खुवाउन चाहन्छौँ होइन, चाहिँ विषय चाहिँ त्यो हो। यसर्थ हामी पाउँछौँ कि खानेकुराको कारण हामी कसैलाई ठेस खुवाउनौँ होइन। हरेक चिज खाना पनि खाने, ठेस पनि खुवाउने, यो होइन। हामी खाना खान्नौँ त्यो खालको ताकि अरूलाई पनि हामी ठेस नखुवाउँ, आफू पनि खाने अरूलाई पनि खुवाउने काम हामी गर्दैनौँ। आफू ती चिज खाने जुन चिज खाएर अरूलाई पनि खुवाइन्छ, के त ठेस खुवाइन्छ, यो चाहिँ होइन। प्रेम मुख्य कुरा हो। खानेकुराको कारणले कसैलाई दुखित पार्नु प्रेमको व्यवहार होइन है। यदि हाम्रो रुचिका कारण ख्रीष्टमा कुनै भाइलाई ठेस खुवाएका छौँ भने हामी प्रेममा चलेका छैनौँ। हामीलाई कुनै कुरा यस्तो मनपर्छ, खुब हामी खान्छौँ, तर कसैलाई ठेस खाला कि त्यो पनि महत्त्वपूर्ण कुरा हो। यसै त खानेले नखानेलाई र नखानेले खानेलाई ठेस खुवाइन्छ भने त्यो के हो त? अपरिपक्वता हो कि मेरो रोजाइ नै सबै थोको भन्ने कुरा सोच्नु, यो हाम्रो अपरिपक्वता हुन्छ। हामी एकअर्कालाई दुखित पारेका हुन्छौँ त्यो किसिमको कार्यले। त मूल कुरा त के त भन्दा बलियाले कमजोरहरूलाई सहनुपर्छ भन्ने परमेश्वरको सिद्धान्त छ, उहाँको वचन छ है। बलियाले कमजोरले के गर्नुपर्छ? सहनु पर्दछ, हो कि? र यही आधारमा हामी अघि बढ्ने हो।
र यसो भएको हुनाले हामी सचेत हुन आवश्यक छ कि मेरो भाइलाई ठेस नदेऊ भनेर यसर्थ म मासु खाने छैन। हामी पहिलो कोरिन्थी 8 मा हेर्न सक्छौँ। पहिलो कोरिन्थी 8 यदि हाम्रो यो किसिमको स्वतन्त्रतामा कसैलाई ठेस खुवाइन्छ भने हामीले मासु खाँदैनौँ है त। पहिलो कोरिन्थी 8 को हामी 11-13 खण्ड हामी यो पाउँछौँ। हामी अहिले यतिखेर 13 पद पढौँ। यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस नदेऊ भनेर म कहिल्यै मासु खाने छैन। कुनै कुनै समाज त्यस्तो हुनसक्छ, मासु नखाने समाज। त्यो ठाउँमा दिनदिनै भाले काटेर के फाइदा छ है। यसर्थ हामीले ती सबै परिस्थिति हेर्नु हो। खानेकुरा प्रमुख कुरा होइन, मूल कुरा यो। खानेकुरा वा अन्य कुनै पनि गतिविधि जो गर्न सकिन्छ होइन, वैध छ, लिगल छ, परमेश्वर वचन सम्मत नै छ, तैपनि कसैलाई ठेस हुन्छ भने हामी त्यो गर्दैन। यसले हाम्रो परिपक्वताको विषय उठान गर्छ। हामी परिपक्व हुनुपर्छ। हामी आफ्नो भन्दा अरूको पक्षलाई, हितलाई हामीले सोच्नुपर्छ। महत्त्वपूर्ण सत्यता। यसर्थ गलाती 5:13 पदमा लेखिएको छ, स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको सेवा गर। हाम्रो स्वतन्त्रता छ। हामी कुनै पनि मासु वा खाद्य वस्तु हामी स्वास्थ्यलाई फाइदा देख्छौँ भने, मिठो लाग्छ भने खान सक्छौँ, तर स्वतन्त्रता शरीरको लागि नहोस्। हाम्रो त्यो स्वतन्त्रता है शरीरको लागि मौका नबनोस् होइन। शारीरिक उद्देश्य वा पापको लागि, कसैलाई ठेस खुवाउनको लागि चाहिँ नि यो चाहिँ नै प्रयोग नगरियोस्। यसर्थ आपसी विरोध वा खोक्रो प्रशंसा कारणले पनि केही नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस् भनेको छ है। फिलिप्पी 2:1-4 मा एकले अर्कोलाई आफूभन्दा उच्च ठानियोस्, आफूभन्दा असल ठानियोस्। र यसले के देखाउँछ भन्दाखेरि अब हामी ख्रिस्टका जनहरूलाई अब माथि उठ्न भनेको छ, परिपक्व हुन भनेको छ। हामी यसरी सोचौँ कि मेरो कार्य वा गतिविधिले अरूलाई आशिष होस्, उत्साह होस्। हामी नितान्त व्यक्तिगत, नितान्त हाम्रो आफ्नो पारिवारिक वा नितान्त हाम्रो साथ माण्डलिक होला, त्यही स्वार्थ मात्र हामी विचार गर्दैनौँ। समग्रतामा प्रभुको महिमा भइरहेको छ कि छैन त? प्रभुको जनहरूलाई यसले उत्साह ल्याएको छ कि छैन त? हामी यस कुरा हामीले हेर्नुपर्छ, पर्ने हुन्छ। र 14 अध्यायको 16 पदमा हामी पढ्छौँ। रोमी 14:16 पदमा, यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ होइन, कि तिमीले आफ्नो खानेकुराद्वारा भाइलाई नष्ट नगर, ठेस खुवाउने काम नगर। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ। यसकारणले हामी हर पक्षबाट विचार गर्नुपर्छ। हामी विभिन्न खाले पर्व वा व्यवस्था आज्ञाहरूबाट स्वतन्त्र छौँ। हामी आफ्नो स्वतन्त्रताको उपभोग गर्न सक्छौँ, तर त्यसबाट कसैलाई ठेस लाग्छ, निन्दा हुने कार्य हुन्छ भने हामीले आफ्नो स्वतन्त्रता प्रयोग गर्दैनौँ। कुनै काम गर्दा कुनै भाइलाई ठेस हुन्छ, कमजोरलाई ठेस खुवाउँछ भने त्यो गर्दैनौँ। हामी भाइ समाजलाई पनि ध्यान दिँदै आफ्नो स्वतन्त्रता प्रयोग गर्दछौँ। आफ्नो विवेक होइन, तर अर्को मान्छेको विवेक खातिर हामी व्यवहार गर्छौँ। हामी कसैलाई ठेस खुवाउन चाहँदैनौँ। त्यसकारण लेखिएको छ पहिलो कोरिन्थी 10:31 पदमा, चाहे खाओ चाहे पिऊ, चाहे जे गरौँ सबै कुरा परमेश्वरको महिमाको लागि गरौँ। चाहे खाऊँ, चाहे पिउँ, चाहे जे गरौँ, परमेश्वरको महिमा ठुलो कुरा हो। परमेश्वरको महिमा, उहाँको नाम उच्च होस्।
यसर्थ हामीहरूको सम्बन्धहरू, हामीहरूको चाहिँ नै व्यक्तिगत स्वतन्त्रताको उपभोगका कुराहरू, चाहे खानपानको कुरा, चाहे दिन मान्ने कुरा, चाहे अन्य विभिन्न कुराहरू, यसले प्रभुको महिमा गरिरहेछ छैन त? यसले संसार समक्ष ख्रिस्टका जनहरू अत्यन्तै मिलनसार, अत्यन्तै मिल्छन् भन्ने गवाही छ कि छैन? दिएको छ कि छैन? यसर्थ हामीले यस बिहान यो पनि हेरेका थियौँ कि हामीले न्याय गर्नु हुँदैन। कयौँ कुराहरू छन् जो प्रभुको हातमा छ, प्रभुले न्याय गर्नुहुन्छ। हामी एकले अर्कोलाई टोक्ने र निल्ने गर्छौँ त बाहिरले हेर्दा त्यो कस्तो देखिन्छ र त्यहाँ प्रभुको महिमा भइरहेको छैन? हामीले त्यसरी सोच्न आवश्यक हुन्छ। अर्थात् हामी अब परिपक्व हुनुपर्छ, माथि उठ्नुपर्छ। जति हामी सानो उमेरमा छौँ उति हाम्रो विचार सीमित हुन्छ, सङ्कुचित हुन्छ। जति हामी परिपक्व हुन्छौँ हामी बाल्यकालका कुराहरू छोडिदिन्छौँ। बचपनका त्यो किसिमको नीतिहरू, त्यो किसिमको चाहिँ उसको चाहिँ विचारधारा, जुन गतिविधि हुन्छ त्यो हामी छोडिदिन्छौँ। हामी जति माथि जान्छौँ परिपक्वतामा, उति नै हामी ती विषयहरूमा हामी पोख्त हुँदै जान्छौँ वा सिद्ध हुँदै जान्छौँ। र 14औं अध्यायको 17 पदमा लेखिएको छ, किनकि परमेश्वर राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता र मेलमिलाप र आनन्द हो। यो परमेश्वरको राज्य चाहिँ नै खानपानको कुरो होइन। अब निश्चित रूपमा परमेश्वरले आफ्ना जनहरू यहुदीहरूको लागि डायटरी रुलहरू दिनुभएको छ, खानपानको नियम दिनुभएको छ। मैले भनिहालेँ यो उत्तम छ, कबरको खाना हो, यसमा कुनै विवाद छैन है। तर तपाईँले यो पनि बुझ्नुहोस् कि एउटा समय थियो मानिसले मासु खाँदैन थिए, जलप्रलय पछि मात्र मासु खान थालेका हुन्। र त्यसपछि परमेश्वरले व्यवस्थामा डायटरी रुल दिनुभयो जसअनुसार कबरका खानाहरू के हुँदै देखाउनु। अब नयाँ नियममा आएर अझ पछिल्लो समयमा आएर अरू पनि खान सकिने प्रभु देखाउनु। यसकारण परमेश्वर जनसङ्ख्या वृद्धिसँगै मानव अस्तित्वको लागि पनि खाद्य वस्तुमा स्वतन्त्रता दिनुभएको हामी पाउँछौँ। किन आदमहरू मासु खाँदैनथे होइन? र जति पनि अघिका ती जनहरू छन्, हनोकहरू, सेतहरू, किन मासु खाँदैनथे? जहाँसुकै फलफुल थियो, जहाँसुकै चाहिँ अन्नपात हुन्थ्यो, खान के समस्या थियो? तर जलप्रलयले समग्र वनस्पति जगतलाई स्वाहा पारेपछि, ती सब पेट्रोल र डिजल बन्न गएपछि मान्छेले खाने के त भन्दा जनावरको मासु पनि हो, रगत चाहिँ खान मिल्दैन। त अब सबैले कबरको मात्र खाने भयो त अब त धान्ने कसरी त? सबैले खसी त पाउँदैन, भेडा त पाउँदैन है, त सुँगुर पनि खानै पर्यो, बङ्गुर पनि खानै पर्यो होइन र? अनेक थरी सीफुड पनि खानै पर्यो है। अधिकांश ठुलो सङ्ख्यामा समुद्री किनार मानिसहरूले अनेक खालको सीफुडहरू खान्छन् जो हामीले कहिले देखेका पनि हुन्नौँ। ती खाइरहेका हुन्, मर्दैन, खान सक्छन् प्रभुले भन्नुभएको छ। यस कारणले हामीले समयसँगै प्रभुले खानाको परिधि भनौँ, त्यसको चाहिँ स्कोप भनौँ, त्यो चाहिँ बढाइदिनु भएको देख्छौँ। र यी सबै भए तापनि खाने कुरो ठुलो कुरो होइन, विशेष कुरो होइन। दानियलले सागपात खान रोजे होइन? बेबिलोनी दरबारमा सुँगुरको मासुहरू, अनेक थरीका जीवित जीवातको मासु हुनसक्छ, ऊँटको पनि होला, अनेक किसिमको चराचुरुङ्गी होला। दानियल त यहुदी हो, उनी खानपानमा बडो संवेदनशील छ। बरु म सागपात खान्छु, यो सबै चिज खान्न भनेपछि उनलाई त्यही व्यवस्था गरियो। यसर्थ हामी देख्छौँ त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। हामी कोही चाहिँ शाकाहारी बन्न चाहन्छ, त्यो हुन्छ, पाइन्छ। क्रिस्चियन भएर के शाकाहारी बनेको होला, त्यो पनि होइन, त्यो उहाँहरूको निजी मामिला हो, त्यो सक्नुहुन्छ। यसर्थ अब कुराको सिलसिला के त भन्दा परमेश्वर राज्य खानु र पिउनु होइन।
कतिले सोध्छन् जब चर्चमा नयाँ मान्छे आउँछन्, हामी क्रिस्चियन भएपछि के खानुहुन्छ के खानुहुन्न भनेर सोध्छौँ। त हामी जवाफ दिन्छौँ त्यो चाहिँ नि व्यक्तिगत स्वतन्त्रतामा भर पर्छ। तपाईँले कुनै कुरो फाइदा गर्छ खान सक्नुहुन्छ, त्यो हामी भन्छौँ है। त पुरानो नियममा त त्यो भनेको थियो कि यी चिजहरू खानुहुन्छ यी हुँदैन। अब नयाँ नियम त्यो होइन। त खाने कुरो वा लाउने कुरो यो बाहिरी कुराहरू अब परमेश्वरको राज्यका चाहिँ नि निम्ति आज्ञा होइन, त्यो चाहिँ दिया छैन। परमेश्वर राज्यको आफ्नो पहिचान र चरित्र छन्, जसलाई आज पृथ्वीमा ख्रिस्टका मण्डलीहरूले चित्रण गर्दछ। अघि परमेश्वर राज्यका आज्ञाहरू मण्डलीले नै पुरा गर्दछ। परमेश्वर मण्डलीहरूमा राज्य गर्नुहुन्छ। र यहुदीहरूको एउटा चरित्र के थियो त भन्दाखेरि खानपानको शुद्धिकरण हो। उनीहरू खानपानमा ध्यान दिन्छ। त्यसैले जातिहरूले अन्य जातिहरूले त्यस कुरालाई पनि ख्याल राख्नुपर्छ। भइहाल्छ भने उसको साउने सुँगुर खाइदियो भने त्यो यहुदी मित्र विश्वासी दाजु कि भाइ त रुन्छ, दुखित हुनसक्छ। यिनै कुराहरू यहाँ आएको हो। तसर्थ ख्रिस्टको मण्डलीको फरक पहिचान छ। खाने र पिउने कुरामा ख्रिस्टको मण्डली बसालिँदैन। यो बाहिरी शारीरिक कुराहरूमा यो छैन। र मण्डलीको निम्ति खानपानभन्दा धार्मिकता, मेलमिलाप र आनन्द महत्त्वपूर्ण हो। 17 पदले त्यो भनेको छ। यो चाहिँ यस अध्यायकै चाबी पद हो। तपाईँ याद गर्नुहोस्, रोमी 14 अध्यायको चाबी पद 17 पद नै हो। 14 को 17। किनकि परमेश्वर राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। हामी किन ख्रिस्टमा आयौँ त? ताकि हामी धार्मिकता पाऊँ। किन हामी ख्रिस्टमा जिउँछौँ त? ताकि मेलमिलाप र आनन्दको जीवन जिउँ। ताकि हामी साना मसिना कुरामा न्याय गर्छौँ, टोकाटोक गर्छौँ, विरोध गर्छौँ, यो सबै खराब कुरा हो। यसले परमेश्वरको उद्देश्य पुरा गर्दैन। परमेश्वर राज्य धार्मिकता, मेलमिलाप, आनन्द हो। यो कति ठुलो आशिष हाम्रो जीवनको लागि। र 18 पद लेखिया छ, यी कुराहरूमा 18 पद लेखिया छ, किनकि जसले यी कुराहरूमा ख्रिस्टको सेवा गर्दछ ऊ परमेश्वरको निम्ति मनपर्दो र मानिसको निम्ति स्वीकार योग्य हुन्छ। आमेन। है यी कुराहरूमा स्वीकार अथवा सेवा भने के त? यिनै कुरो होइन, धार्मिकता, मेलमिलाप र आनन्द। जो यस मार्गमा जिउँछ उसले परमेश्वरले खुसी पार्छ होइन, र उसले मानिसहरूलाई खुसी पार्छ। दुवैलाई खुसी पार्नुपर्छ। ऊ परमेश्वरको निम्ति मनपर्दो, मानिसको निम्ति स्वीकार योग्य। आमेन। हामीले खोजेको यो हो। हामी यसरी जिउँ कि हाम्रो परमेश्वर खुसी हुनुभएको होस्। यसरी जिउँ हाम्रो जीवन गतिविधिबाट परिवार अनि छिमेकीलाई आशिष होस्, स्वीकार योग्य होस्। परमेश्वर हामीहरूलाई अब ख्रिस्टमा आइसकेपछि यसरी उच्च जीवन जिउन आज्ञा गर्नुहुन्छ। आर्थिक रूपले हाम्रो चाहिँ हर पक्षबाट जीवन स्तरको कुरा गरे होइन, हाम्रो आत्मिक परिपक्वताको स्तरको कुरा गरे। हामी त्यो स्तरमा, त्यो उच्च स्तरमा जिउनु पर्छ। होला हामी सामान्य मान्छे छौँ, है हामी सङ्घर्षरत जीवन जिइरहेका छौँ, तर हाम्रो विचार महान छ, हाम्रो विश्वास महान छ, हामी परिपक्वतामा जिउँछौँ। अब हामी साना मसिना वा बच्चाहरूको जस्तै चाहिँ नै लेभलमा व्यवहारमा जिउँदैन। यसकारण यी कुराहरूमा ख्रिस्टको महिमा हुन्छ, है अर्थात् धार्मिकता, मेलमिलाप र आनन्द महत्त्वपूर्ण कुरा हुन्। र यस प्रकारले सेवा गर्नेहरू परमेश्वरको निम्ति मनपर्दा र मानिसको निम्ति स्वीकार योग्य हुन्छ। कतिले भन्नु म परमेश्वरले खुसी पार्ने, मान्छेसँग मेरो मतलब छैन। कतिको त्यस्तो विचार हुन्छ।
क्रिस्चियनहरू पनि मान्छेको मलाई के मतलब छैन, नाकको पालमा सास सुनेमा भरोसा नगर भने जस्तो म कसैमा भरोसा गर्दैन। यो मूर्खता कुरा हो। परमेश्वर त्यो भन्नुभएको छैन। परमेश्वरले मेलमिलाप आनन्दको कुरा गर्नुभएको छ। त्यो पारस्परिक सम्बन्धहरूमा निर्भर छ। जब हामी परस्परमा मेलमिलापमा र ग्रहणयोग्य जीवन जिउँछौँ यसले जीवन आनन्द ल्याउँछ। परमेश्वर छ मेरो एकदम सब ठिक छ, म मान्छेको वास्ता गर्दैन। पलियोन 4ले भनेको छ जसले देख्ने भाइलाई प्रेम गर्छ उसले नदेख्ने परमेश्वरले प्रेम गरेको हुँदैन। त्यो हावा कुरा हो। म परमेश्वरले खुसी पारिरहेको छु, सब ठिक छ, म मान्छे कसैलाई विश्वास गर्दैन। यो हावा कुरा हो, झुटो कुरा हो। एउटा क्रिस्चियनले परमेश्वरलाई मनपर्ने काम गर्छ, विश्वासीहरूमा पनि स्वीकार योग्य काम गर्छ। उसको बोली विचार कार्यद्वारा अरू पनि खुसी हुन्छ। त हामी विचारमा हर पक्षमा परिपक्वतामा आउन आवश्यक छ। र 19 पदले भनेको छ यसकारण हामी मेलमिलापका कुराहरू एक अर्काका निम्ति एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। टुटाउने फुटाउनेतिर लाग्नु हुँदैन। हामी कतिपय मानिसहरूको नियत खराब छ। परिवारलाई फुटाउन चाहन्छ। व्यक्तिको स्वार्थ छ। विश्वासीको परिवारलाई पनि फुटाउने यस्तो किसिमको राजनीतिक दलका जुन गतिविधि जस्तै चाहिँ गरिरहेको देखिन्छ। बडो गलत कुरा हो है। त परमेश्वरको जनहरू सही शिक्षामा छन्, त्यसबाट फुटाउने प्रयास कसैले गर्छ त्यो उसको नितान्त स्वार्थ कुरा छ। त्यसमा त्यो गलत कुरा छ। यसले मेलमिलाप र शान्तिको कुरा होइन र यसले चाहिँ भाँडभैलो मचाउने र सबै खाले कन्फ्युजन ल्याउने काम गर्छ। यसकारण हामी मेलमिलापको कुराहरू एक अर्काको उन्नति गर्ने कुराको पछि लागौँ। हामी एकजुट हौँ, नयाँ मानिसहरूको सामु प्रस्तुत हौँ कि हामी उहाँहरू ख्रिस्टमा डोर्याउँ, सत्यतामा हामी ल्याउँ, परस्परमा टोक्नु र निल्ने कार्य हामी नगरौँ। किन परमेश्वर राज्य धार्मिकता मेलमिलाप आनन्द हो। हामी धर्मी ठहरेका छौँ, आमेन। अब मेलमिलापमा जिउँछौँ सबैसँग, आमेन। यसले हाम्रो जीवन आनन्द लागेको छ। कति ठुलो आशिष। यसर्थ हामी मेलमिलापको कुराहरू एकअर्काका उन्नतिका कुराहरूका पछि लागौँ। कति उत्तम कुरा, कति असल कुरा। अघि भजन सङ्ग्रह 34-14 पद हामी पढ्नेछौँ। बारम्बार पवित्र शास्त्र बाइबलले त्यो भन्छ कि मिलापको खोजी गर। भजन सङ्ग्रह 34 को हामी 14 पद पढ्नेछौँ। मेलमिलापले परमेश्वरको धार्मिकता प्रदर्शन गर्दछ। झगडाले होइन, आपसी चाहिँ दोषारोपण सबै खाले होइन, यस्ता गतिविधिबाट होइन। भजन सङ्ग्रह 34 को 14 पदले भन्छ खराबीदेखि टाढा बस र भलाइ गर, मेलमिलापको खोज गर र यसकै पछि लाग। कति राम्रो कुरा। हामीले मेलमिलाप खोज्नुपर्छ र मेलमिलाप बस भने दोस्रो कोरिन्थी 13:11 यसर्थ परमेश्वरको वचन रोमी 14:17 पद जुन हो यो यस अध्यायकै चाहिँ चाबी पद हो। परमेश्वर राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता मेलमिलाप आनन्द हो। जसले पवित्र आत्मा पाउनुभयो उद्धार गरी अनि पवित्र आत्माले हामीले यी कुराहरू दोहोऱ्याउनुहुन्छ। मेलमिलापको पछि आनन्दका पछि लाग्न दोहोऱ्याउनुहुन्छ। यदि हामी शरीरमा छौँ, अनेक स्वार्थ र अनेक घमनमा हामी जिउँछौँ, यी सबै कुराहरूलाई माइनस गर्छ। यी सबै कुराहरूलाई चाहिँ व्यवस्था गरिएको हुन्छ है। धार्मिकता मेलमिलाप आनन्द। यसर्थ 19 पद लेखिएको कुरालाई हामी ध्यान दिउँ। यसका हामी मेलमिलापका कुराहरू एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। यसरी तपाईँ देख्नुहुन्छ पुस्तक रोमीको 12 अध्यायबाट ख्रिस्टमा आइसकेकाहरूको जीवन शैलीको बारेमा एकपछि गर्दै इँटा थप्ने काम भइरहेछ। र 14 अध्यायमा आइपुग्दाखेरि हामी धेरै माथि पुगिसकेका छौँ कि हाम्रो
विचारको उच्चता, विचारको त्यो परिपक्वता यहाँसम्म होस् कि अब हामीले यो झिना मसिना कुरामा अड्किने भएन। खानेकुराका, दिन मान्ने कुराका यस्ता कुराहरूमा अड्किने भएन। त्योभन्दा माथि उठेर अब धार्मिकता, मेलमिलाप, आनन्दमा हामी जिउँछौँ र मेलमिलापको कुराहरू, एकअर्काको उन्नतिका कुराहरूको हामी पछि लाग्छौँ। र 20 पदले भनेछ खानेकुराका लागि परमेश्वर कामलाई नष्ट नगर। वास्तवमा सबै कुराहरू शुद्ध छन्, तर त्यस मानिसको निम्ति खराब हो जसले खाँदाखेरि ठेस खाँदछ। त कसैले ठेस खान्छ भने नखानुहोस्, त्यो खराबी हो, राम्रो होइन। यसर्थ मासु नखानु वा दाखमध्ये नपिउनु वा त्यस किसिमको कुनै पनि काम नगर्नु नै असल हो, जसद्वारा तिम्रो भाइलाई ठेस लाग्दछ, लोड्दछ र कमजोर पारिदछ। यसैले यी झिना मसिना कुरामा होइन, खानपानका कुरा र साथै चाहिँ दिन मान्ने कुराहरू, त्योभन्दा माथि उठेर बाहिरको उन्नति प्रगतिका लागि हामी जिउनुपर्छ र भाइलाई ठेस लाग्ने, लोट्ने, कमजोर पार्ने यस्ता गतिविधि हामीले गर्नु हुँदैन। र 22 र 23 पद लेखिया छ, के तिमीसँग विश्वास छ? यसलाई परमेश्वर सामु आफैसँग राख। त्यो मानिस धन्य हो जसले आफूले स्वीकार गरेको कुरामा आफूलाई दोषी ठहराउँदैन। अनि शङ्का गर्ने खायो भने ऊ दोषी ठहरिन्छ, किनभने उसले विश्वाससित खाएन। किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो पाप हो। यसकारणले खानपान सम्बन्धी जे विश्वास व्यक्तिलाई छ त्यो मनैमा राख्नुहोस्। तपाईँको निजी मामिला हो, के चिज खाने, के नखाने, र त्यस विश्वास मुताबिक समझका साथ हामी व्यवहार गरौँ। र सबै कुराहरू विश्वास र निश्चयतामा गरिनुपर्छ। शङ्कामा हामी गर्नु हुँदैन। अनिश्चय, शङ्का, अविश्वास पाप हो। याकुब 4:8-10 भन्छ, 2 चित्त हृदय परमेश्वरमा ग्रहण योग्य हुँदैन। अब यो खाएर मलाई के होला, नखानुहोस् होइन। यसर्थ खानपानको कुरा र दिन मान्ने कुराहरूको सवालमा लेखिया छ, यो चाहिँ माइनर कुरा हो है, तर आज मानिसहरूले यसलाई धेरै महत्त्वको साथ उल्लेख गरेको हुन्छ। अलिकति एक टुक्रा मासु मुखमा पर्यो भने होइन दण्डित नै होला भन्ने किसिमको सोच राख्नेहरू पनि हुन्छ। त्यस्तो व्यक्तिले मासु त खानु हुँदैन, त्यो त उचित हुँदैन। यसर्थ हामी पाउँछौँ कि हामीले यी कुराहरूबाट उठेर हाम्रो निष्कर्ष चाहिँ यो आएको छ के त भन्दा परमेश्वर राज्य खानु पिउनु भन्दा धेरै माथि हो। कसैले सोच्छन् म ख्रिस्टमा आएँ भने अब मैले कस्तो लुगा लाउने हो, कस्तो खाना खाने हो, के गर्नुपर्छ, के गर्नु हुँदैन, सबै सोध्छन्। त्यो चाहिँ नि परमेश्वर वचनमा चाहिँ त्यो चाहिँ नि सामान्य कुरा हो। त्योभन्दा ठुला कुरा प्रभुले हामीलाई सिकाउनुहुन्छ। धार्मिकता कुरा, मेलमिलापको कुरा, आनन्दको कुरा जो ख्रिस्टमा छन्, पवित्र आत्मामा छन्। यसर्थ हामी अन्तमा यही कुरा हामी हेर्दछौँ। यस खण्डको अन्त हामी गर्दछौँ कि सबैभन्दा ठुलो कुरा त प्रेम नै हो, कि हामी अरूको हितको लागि जिउँछौँ। अरूको हित विपरीत र ठेस खुवाउने कार्यहरू हामी गर्दैनौँ। त्यस्ता चिज हामी खाँदैनौँ जसले भाइलाई ठेस खुवाउँछ। त्यस्ता कार्य हामी गर्दैनौँ जसले भाइलाई ठेस खुवाउँछ। बाधा नदेऊ न यहुदीहरूलाई, न ग्रिकहरूलाई, न परमेश्वर मण्डलीलाई। हामीले परमेश्वर मण्डलीलाई बाधा पार्ने काम गर्नुहुँदैन, हामीले आदर गर्नुपर्छ। र हामी व्यक्तिलाई पनि यसरी नै बाधा पार्ने कार्य गर्नु हुँदैन। र हामी यसका साथ अन्त गर्दछौँ कि अब हामी मेलमिलापको कुराहरू, एक अर्काको उन्नतिका कुराहरूका पछि लागौँ।